राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्थात् घन्टीमा चाहिँ किन 3 करोड जनताले भोट हाल्न आतुर भएर बसेका छन् अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै सभ्य मानिसहरूको मात्रै सङ्गठन छ, त्यसैले घन्टीमा भोट हाल्न आतुर छन् जनता। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ, बालन शाह, रवि लामिछाने जस्ता देशप्रेमी मान्छेहरूको पार्टी हो, त्यसैले घन्टीमै भोट हाल्न आतुर छन् जनता। यस्ता असल मान्छेहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। असभ्य र अराजकता बोल्ने मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छैनन्। त्यसैले 3 करोड जनता चाहिँ यो पार्टीलाई भोट हाल्न आतुर छन् र अब आउने चुनावमा बहुमत सियोरै ल्याउन नै छ। र विदेशमा रहने युवाहरूले पनि घरमा फोन गर्दै बुवा आमाहरूलाई चाहिँ घन्टीमा भोट हाल्नु है, घन्टीमा भोट हाल्नु है भन्नुको कारण चाहिँ किनभने 3 करोड जनताको भाग्य र भविष्य चाहिँ उहाँहरू जस्तो महान व्यक्तिको हातमा छ। स्वतन्त्र पार्टीले के कस्तो गरिरहेछ, देशमा जनताको लागि के गर्न खोजिरहेछ, उसको भिजनहरू के हो प्रष्टै थाहा छ। र विरोधीहरूले के ठग भन्ने, एमसीसी को मतियार दलाल यहाँ हो भन्छन् नि, उनीहरूको भिजन भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको गाली गर्ने, एकोरो लागेर न केही काम छ न। एक दुईजना मान्छेले खेदो खन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी सकिने होइन, सुक्ने होइन, झन बढ्छ, झन पोर्सन हुन्छ, झन प्रचार हुन्छ। त्यसैले अर्काको खेदो खन्ने होइन, आफ्नो भिजन पेश गर्ने हो, आफ्नो कुरा प्रष्ट राख्ने हो, पार्टी अगाडि बढ्छ। रात दिन आमसभा गरेर अरूलाई गाली मात्रै गरेर आफू गिर्ने र आफ्नो पार्टी खलास हुनेदेखि बिचा काम केही हुँदैन। किनभने त्यो असभ्य भाषा बोल्दा बोल्दा मान्छेहरूले नि छोड्दै जान्छन् क्या। त्यो मर्न लागेको मान्छेलाई जुम्राले छोडे जस्तो त्यस्तै हो। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी नै चुज गर्नुको कारण चाहिँ अहिले देशमा विकास, समृद्धि, न्याय, शिक्षा, स्वास्थ्य हरेक कुरामा सुधार हुन्छ। त्यसै 3 करोड जनता लागि परेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर एकमत बहुमतको सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुनैपर्छ अब आउने चुनावमा भन्ने मतका साथ युवा तथा बुवा आमाहरू अगाडि बढ्नु होला। धन्यवाद, नमस्कार।